गाईघाट हो, हामी गाईघाट आइसक्यो, जम्मा 133 किलोमिटर कुदेर आइसक्यौँ हामी। हामी चाहिँ खोटाङको यात्रा हो अब, चाहिँ गाईघाटको रातिको लुक्स हेर्नु गाई। 4:30 बजे हिँड्ने हामी चाहिँ खोटाङको यात्रा गाईघाटबाट। बसेर ब्रस रस किनेको होइन, यो चाहिँ कुन चोक रहेछ, कुन ठाउँ रहेछ, साउने रहेछ, साउने रहेछ। यो चाहिँ अब साउनेमा एकछिन ब्रस किनेर निक्लिने हामी खाइदिउँ। लिङ्कपुल एउटा जिल्ला कट्यो लागेको छैन, तर पानी चाहिँ जम्मा भएर चाहिँ कहाँबाट आयो भन्ने कुरो होटेल चट्टा खाजा खानु पर्ने हुन्छ। हामी हिजोको माछाको डगर आएर चाहिँ माछा डर खाइयो के भन्नुभयो पार्टी जस्तो डढेलो पो लाग्यो फुलहरू बनिसकेको सुन खानी छ यहाँनिर फोटो हानेर जानु रे। हामी भोलि
नेपाली नै रहेछ त। बाटो बन्द अरे, हामी चाहिँ तिरेतिर सुनबेसीको तिरेतिर यस्तोमा त हल्का लडी नै भनेको छ धुलो धुलोमा, तिमीहरूले बाटो देखिँदैन यो बाटोमा चाहिँ लड्न सक्छ तिमीले। यता सुनबोसी यो पाहामा पनि घरहरू दामी दामी बनाएको रहेछ हुनु त ढुङ्गा एक्चुली पुगाएन अलिक साह्रो हान्नु न पुगेन कालो कालो भएको माछा अरे भन्छ हेर्नु नि त झन् ठुलो ढुङ्गा हान्नुपछि कहाँ पुग्छ खै त राप्सु खोला यो चाहिँ होइन खेती योग्य जमिन रहेछ हलु त्यो पाँतेको पाहाहरू चाहिँ बाटा हिँड्नु पर्ने हुन्छ पाहा भिरबाट भँडारे भँडारे गाउँ अरे यो चाहिँ भरे भँडारे टार टार हो कि गाउँ हो खै के हो जे भए पनि जस भँडारे भन्ने ठाउँ हो त्यति बुझ्नु है तपाईँहरूले। अनि यहाँबाट यस्तो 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 घुम्दै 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 जानुपर्ने हुन्छ हामी चाहिँ। तर यता त गर्मी रहेछ माया साले गर्मी चाहिँ गर्मी नै छ यता हेरेर छोड्दिने यहाँनिर यो झोलिङ्गे पुलबाट कट्नुपर्ने हुन्थ्यो हामीले तर हामी अनि बाटो बनाइसकेको रहेछ झोलिङ्गे पुल पनि हालेको रहेछ डिप्रोङ चुई चाम्पा अरे के हो नाम पनि यहाँसले साप्सु खोला यहाँ साप्सु खोला यहाँ असला माछा पाउँछ होइन यहाँ पनि असला माछा पानी ठिकै रहेछ यतिको यो भनेपछि अब फेरि अब भनेपछि तुवाचुङ नगरपालिका अरे रहेछ त फेरि यहाँ भलेसीको गाडी है यहाँ त्यो चाहिँ हुनुपर्छ हान्नुपर्ने हुन्छ हामीले कोल्ड ड्रिङ्क है तर यतिको हुनुपर्छ क्या यो के कुन माछा हो यो असला साप्सु खोलाको असला माछा है लोहरी छ लोहरी यो के भन्छ यो सेतोलाई जलकपुर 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 झन् मिठो हुन्छ अरे होइन जलकपुर यो कोसी पाउने माछा हो यो जलकपुर हो यो लोहरी सिद्रे पनि भन्छ नि त साप्सु खोलाको माछा टक्क खाएर जानु पर्ने यो रेग्मिटार चाहिँ हो ए राइटर यो खोला चाखेर जानुपर्ने हुन्छ हामीले त्यो सबै मिक्स भएको माछा दिन न 200 रुपियाँ सिलले अर्ग्यानिक साप्सु खोलाको चिसो पानीको माछा खाएर जानुपर्ने हुन्छ हामी चाहिँ केसँग भन्दाखेरि चिसो पानी खानुपर्ने हुन्छ हामीले के भयो सही रहेछ गुड रहेछ अर्ग्यानिक कोदो प्लस यहाँनिर अलिकति खुवा मिसाएको भाग्दैछ उयो माछा भाग्दैछ माछा साप्सु साप्सु खोलाको माछा जलकपुर खोइ के माछा चाखौँ त ल मिठो रहेछ
टेस्टी मिठो छ नि दामी ए खाने कति आउँछ आउँछ नि कसैले कसैले यो बाटो चाहिँ यो यस्तो हुन्छ दामी देखिरहेको छ म ल र के गरेको त्यहीँ राख्नु न गाडी आउँदैन रुनमती आमा है ठाउँ चाहिँ तर गर्मी चाहिँ मेरो असल थोरा गर्मी छैन यार म त्यसको भन्दा गर्मी छ यार बढी पाहाडमा र यस्तो ठिक छ गर्ने हुन्छ हामीले चाहिँ गाडी आउँदैछ कि छैन टिकी टिक्छ धुलो उडायो हिँड्नै पर्ने हुन्छ अब है अब यहाँ चाहिँ म चाहिँ हिँडेको असल कस्तो धुलो उडेको रणमती आफ्नो चाहिँ यस्तो हिँडै हुँदैछ नि कुदाउनु नसक्ने हुन्छ आएपछि यस्तै पानी खाएर अब टिम्बु खाएर जाने टिम्बु यहाँ टिप्दैछ अब लड्नु चाहिँ नलड्नु धुलो धुलो हेर्नु धुलो फोर व्हील हाल्दै फोर व्हील यहाँ राति आयो भने चाहिँ लडिन्छ क्या अवस्था ल होइन त पचासचोटि मारिसक्यो यस्तो मलाई लास्ट बाटो त धुलै धुलो रहेछ त्यो अहिले छ बुढो माउली आएको गाह्रो भयो धुलोले कपाल पनि यस्तो बनाइसक्यो यार खाएको त खुल्कियो सक्थ्यो भ्यान्सहरू किनभने सकिसक्यो अब हिँड्दा हिँड्दा कति ठाउँ हालिसक्यो कि मलाई माछा किनेर सक्यो अब के खोलाको माछा अरे मैले भन्ने बिर्सेँ कि त्यो मासु अब टेस्टी थियो थिनु चाहिँ होइन तर माछाले हिँडाउँदा हिँडाउँदै गएर सक्यो त्यो माछा किनेपछि अनि कहिले चिसो पनि सिक्यो अब यस्तो बाटो अब कतिवटा आउँछ थाहा छैन है तर मलाई सबै नै सहयोग जति हिँड्नाले यस्तै गर्छु अघि मैले देखाएँ नि त्यो अगाडि एकदम तिनीहरू सकिँदैन त गाइज गाडीले धक्का हारेको आसपास राखेको आमा यहाँ परेछ त ठुलो न ठुलो त कति हुर्लुङ बजार अरे यो चाहिँ गाउँ खेलेको बच्चा पाँचवटा रहेछ पाँचवटा गाउँ थलीको बजार
वेलकम टु द जाल्पा भनिसक्यो अब हामी जाल्पा पुग्ने बेला भइसक्यो हामी अब जाल्पा यहाँबाट अब 2 किलोमिटर जति गर्मी रहेछ म्यासले त हुन्छ घर हो है के अरे घर ल ठिक छ बजार आइपुग्यो कता हो हामी जानुपर्ने जाल्पा हुर्लुङ यति यता होला हुर्लुङ यता होला हौ यता रहेछ उल्टो चाहिँ होइन हौ यतै देखाएर ल जाल्पा बजार रहेछ यो खोइ बजार त खै 2-4 घरले बजार हुन्छ अघि आफ्नो गाडीलाई ठपेर जानुपर्ने हुन्छ हामीले जाल्पा स्कुल माध्यमिक होइन यो दिक्तेल रूपा ताप खोला आयो यो पानी कस्तो छ यहाँको पानी चिसो छ माछा मात्र छ क्या उहाँ हेर्नु माछाले यहाँनिर गएर मात्र कस्तो गर्मी यार हाम्रो त डाँडाबाट सप्तेश्वर गाविस पहिलेको सप्तेश्वर स्कुल भैँसीले टिपेको हो भैँसीले झन्डै हानेर मारे फाइनल्ली तिमीहरूको घर चाहिँ आइपुग्यो यहाँबाट यस्तो भाग्नु पऱ्यो म त गुटुटु खेदा यार भैँसीले क्या खेदा यार मलाई भैँसीले ए यस्तो भयो भाग्दाखेरि यहाँ हेर ए भाग्दाखेरि आएर किम्बु खाने आँटेको किम्बु किम्बु रहेछ होइन टेस्ट गर्ने हो अब बिमारको घर त्यही हो रहेछ अब किम्बु खाने हो मिठो हुन्छ है चाहिँ यस्तो जिब्रो चाहिँ अलिक उयो हुँदो रहेछ यस्तो भए हजुर यो पाएको चाहिँ टिपेर चस्स खाइदिउँ भनेको त के अरे के अरे यो चाहिँ हाम्रो देमारको घर यो चाहिँ खोटाङको रेजेठी देमाको घर हो हामी यहाँ छौँ अनि अब लगभग आजको भिडियो चाहिँ यस्तै हुन्छ होला